एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगञ्ज 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 15 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 16 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस छँदैछ। अनलाइनबाट सुन्न तपाईले www.fmplusnepal.com का साथै नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। भिडियो प्रविधिबाट पनि हामीले कार्यक्रमलाई सामाजिक सञ्जालबाट प्रसारण गर्दै आएका छौं, जसका लागि हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा यो आर्थिक वर्ष 2079-80 को पहिलो महिना, यो आर्थिक वर्षको योजना बजेटमा केन्द्रित रहेर हामीले यसपालिको कार्यक्रम निर्माण गरेका छौं। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 मा यो आर्थिक वर्षका योजना, महत्त्व तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष बद्रीनारायण यादवसँग कार्यक्रमको सुरुमा हामीले कुराकानी गरेका छौं भने कार्यक्रमको दोस्रो खण्डमा वडाको बजेट सम्बन्धको जानकारी, त्यसै गरी वडा सदस्य रमकुमारी विकसँग तत्कालका गतिविधिमा केन्द्रित रहेर कुराकानी गरेका छौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ योजना, महत्त्व तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष बद्रीनारायण यादवसँग गरिएको कुराकानी। अध्यक्षज्यू दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ र नयाँ योजना कार्यक्रमहरू अब सुरु हुँदैछन्। यो सन्दर्भमा यस वर्षका योजना कार्यक्रमहरू तय गर्दाखेरि कहाँ के आवश्यकता छ भन्ने कुरा चाहिँ जनताको भावना बुझ्ने कुरा, कहाँ के आवश्यकता छ भन्ने कुरा चाहिँ विभिन्न भेलाहरू गरेर बुझ्ने कुराको सन्दर्भमा चाहिँ हामीले कसरी गर्यौं? नमस्कार। सर्वप्रथम एफएमलाई यो मासिक वडाका गतिविधि सम्पूर्ण जनमानसलाई या हाम्रा सबै कुराहरू वडाका गतिविधिहरू सबै जनमानसमा सुनाउने सूचनाको काम गर्नुभएकोमा म लगायत मेरा वडाको टिम तर्फबाट म गौरादह एफएम प्लसलाई स्वागत गर्न चाहन्छु। र यो 79-80 बजेट जुन हाम्रो प्रथम बजेट, पहिलो हाम्रो 5 वर्ष बितायौँ, फेरि यहाँका नागरिकले पुनः मलाई विश्वास गरेर फेरि 5 वर्षको जिम्मेवारी दिएछन्। त्यो 5 वर्षको जिम्मेवारी दिँदै जाँदा हामी चुनाव जितेर आउँदै जाँदा प्रथम बजेट 79-80 को बजेट बनाउनुभन्दा पहिला हामी टोलमा हाम्रा वडा सदस्यहरू, हाम्रा वडा कर्मचारीहरू टोल भेला गरेर त्यहाँबाट योजनाहरू ल्याउनु भयो। समावेशी तरिकाले योजनाहरू ल्याउनु भयो। त्यो योजनाले लिएर हामी वार्डमा सबै टिम बसेर हामी फेरि निर्णय गऱ्यौँ। निर्णय गर्दा हाम्रा सबै विषयगतमा पैसा थोर गरेर पनि, थोरै बजेट भयो भने थोर गरेर सबै विषयगतमा पैसा बाँडेर हामी निर्णय गरेर हामी आज तपाईहरुलाई सुनाउन गइरहेछौँ। अध्यक्षज्यू, जस्तै अब भेला गऱ्यौँ, हामीले टोलटोलमा विभिन्न ठाउँमा भेला गऱ्यौँ, त्यो सन्दर्भमा जनताको सहभागिता चाहिँ कस्तो रह्यो? कतिको उत्साहजनक रूपमा आफूलाई यो चाहिन्छ है भन्नका निमित्त कतिको आउनु? धन्यवाद। अब टोल भेलामा जाँदा हाम्रा सदस्यहरू जानुभएका थिए, कर्मचारीहरू जानुभएका थिए, तर त्यहाँ चाहना धेरै, उत्साह साथ चाहनाहरू, मागहरू धेरै आयो। मलाई यो चाहियो, हाम्रो टोलमा यो चाहियो, हाम्रो टोलमा यो चाहियो, धेरै मागहरू आउँदै गर्दा पनि हामीसँग सिलिङ बजेट थोरै थिए। त्यो थोरैमा हामी सबैलाई समेट्ने गरी कार्यक्रमहरू बनाएछौँ र उहाँहरूको चाहनाहरूलाई फेरि
पुनः अर्को साल समेट्ने गरी फेरि कार्यक्रम फेरि पछि ल्याउने सोच बनाएकै छौँ र तत्काल उहाँहरूलाई हामी 40 लाखले लक्षितलाई समेट्दै लक्षित वर्गलाई समेट्दै 40 लाखका बजेटहरू बनाएका छौँ। ती बजेटहरूमा उत्तरदेखि दक्षिणसम्म अन्य जातिसम्म जोडेर बजारलाई छुवाएर किसान विद्यालय स्वास्थ्य बजार सबैलाई समेटेर हामी एउटा सानो कार्यक्रम बनाएका छौँ। ती कार्यक्रमहरूमध्ये तपाईँहरूको अगाडि दर्शाउने नै छौँ। अब अध्यक्षज्यू, अब वडा स्तरीय योजना बजेटको कुरा गरौँ न। जस्तै आर्थिक विकास शीर्षकमा कृषि र पशुलाई प्राथमिकता दिएर बजेट विनियोजन गरेको देखिन्छ। कृषि लक्षित कार्यक्रम र पशु लक्षित कार्यक्रम भनिएको छ। यसबाट हामीले कस्ता खालका कार्यक्रमहरू गर्छौँ, केही अनुमान अथवा यस्ता कार्यक्रम गर्छौँ भन्ने केही होला नि? जस्तै हाम्रा कृषिका कार्यक्रम जुन थोरै पैसा छुटाए पनि कृषिका कार्यक्रम हामी राखेका छौँ। त्यो कार्यक्रम हामी के गर्ने, जस्तै अब यहिले बर्खा खेती चलिरहेछन्, यो खेतीले कतिको असर पार्छ पर्दैन, कतिको सक्सेस गर्छ गर्दैन हाम्रा किसानहरूलाई। अब फेरि हुँदो खेतीमा कतापट्टि कुन किसानलाई कतिको मार पर्छन् पर्दैन, ती किसानलाई हिउँदो खेतीको लागि थोरै बजेट छुटाएको छु। सब्जी खेतीमा होस् अथवा साना साना किसानहरूलाई जीवनी स्तर बनाउनलाई त्यो बजेट हामी थोरै छुटाएको छु र त्यो कार्यक्रम पछि लाने हो, अवस्थाअनुसारले त्यो कार्यक्रम बनाउने हो। अब अलिकति यहाँ जोडिहालौँ न। जस्तै अघिल्लो वर्ष पनि कृषिमा विशेष गरी बिजन वितरण गर्ने लगायतका थुप्रै कार्यक्रमहरू वडाले सञ्चालन गरेको थियो। अब ती कार्यक्रमहरूको सन्दर्भमा कस्तो अनुभव रह्यो? आगामी कार्यक्रम निर्माण गर्दै गर्दाखेरि त्यस्ता कार्यक्रमहरूले कतिको जनतालाई सहयोग पुर्यायो, कृषकहरूलाई थोरै भए पनि जीवनस्तर परिवर्तनमा अथवा भनौँ न अब सब्जी खेतीका लागि बिजन वितरण गर्दाखेरि त्यो खेतीतिर आकर्षित हुने, खेती गर्ने क्रम पनि बढेर गयो? कस्तो भयो त्यसको? धन्यवाद। अब आगामी 78-79 को बजेट जुन हाम्रा कृषिको लागि छुटाएका थिए, त्यसमा चाहिँ हामी सोचे भन्दा धेरै राम्रै भयो। हामी थोरै दियौँ, उहाँहरू धेरै गर्यो। हुन त हामी सब्जी बिउहरू वितरण गरे, कृषि मोटरहरू वितरण गरे, हाम्रा स्प्रे टङ्कीहरू वितरण गरे। तर विपन्न किसानहरूलाई वितरण गर्दा उहाँहरू सब्जीमा धेरै पहिला जति गरेका त्योभन्दा धेरै बजारमा ल्याएर बेचे। आफ्नो आर्थिक अवस्था मजबुत हुँदै गए। र पहिलाका किसान र अहिले किसान म आफैमा महसुस हुँदैछु, म आफैमा किसान पनि छु। र पहिला र अहिलेमा धेरै फरक छ, किनकि साधन स्रोतहरू जब घरमा गइसकेपछि पक्कै छ कि उनले केही न केही उब्जनी शक्ति बढाउँछ नै र बढाएका पनि छन्। अब सामाजिक विकासको अलिकति कुरा गरौँ। सामाजिक विकासमा सामुदायिक विद्यालयमा अध्ययन गरी एसई दिने विद्यार्थीलाई कम्प्युटर तालिम प्रदान गर्ने भनिएको छ। अब यो कार्यक्रमले चाहिँ कति जति विद्यार्थी लाभान्वित हुन सक्लान्, के छ यसको योजना? धन्यवाद। अब हाम्रा सामुदायिक विद्यालयमा एसएलसी पास गर्ने विद्यार्थीहरूको लागि जुन कार्यक्रम बनाएको छौँ, हकिकतमा कुरो गर्दा सामुदायिक विद्यालयमा विपन्न परिवारकै विद्यार्थीहरू पढ्नुहुन्छ। सम्पन्न परिवारहरू खास गरेर प्राइभेटमा पढ्छन्, कोही दमक, कोही काठमाडौँ, कोही कहाँ पढाउँछन्। ती विद्यार्थीहरू एसएलसी पास गरिसकेपछि 11-12 पास पढ्नलाई उनीहरू को कता जान्छन् र हामी के सोच बनाएको छौँ, जता गए पनि तत्काल केही दिनको लागि पक्कै घरमा बस्नुहुन्छ र छेउछाउकै यदि क्याम्पसमा पढ्दा उहाँहरू चाहिँ 3 महिना कम्तीमा यहाँ यदि कम्प्युटर थोरै अनुभव भएर जाँदा केही सपोर्ट पाउँछ भनेर थोरै पैसा हामी छुटाएका छौँ। र यति पैसाले पुगेन भने हामी विविधमा पैसा थोरै राखेका छौँ। विविध खर्च भनेर वार्डमा पैसा राखेका छौँ, त्यहाँ हामी थप्ने सोच बनाएर थोरै पैसा यहाँ छुटाएका छौँ। अब विपन्न वर्गलाई ट्युबवेल खरिददेखि बजार व्यवस्थापन, खेलकुद कार्यक्रम, आयुर्वेद कार्यालय व्यवस्थापन लगायतका धेरै विषयहरू बजेटमा समेटिएको छ र अन्य सिपमूलक तालिम भन्ने कुरा पनि छ। यो
तालिमको सन्दर्भमा कस्ता खालका कार्यक्रमहरू समेट्छौँ हामीले, विशेष गरी त्यो अलिकति यो तालिमको सन्दर्भको कुरा आउँदाखेरि जहिले पनि एउटा गुनासो के सुनिन्छ कतिपय ठाउँमा भने तालिम प्राप्त गर्नुपर्ने समुदाय अथवा त्यो वर्ग जसलाई प्रदान गर्नुपर्ने हो त्यो वर्ग चाहिँ अलिकति बाहिर पर्ने जस्तो, उनीहरूले चाहिँ थाहा नपाउने, अनि जो नजिकै हुन्छ उसले थाहा पाउँछ उसले मात्रै पटक त्यस्ता अवसरहरू प्राप्त गर्ने भन्ने गुनासो पनि सुनिन्छ। यी कार्यक्रमहरूको सन्दर्भमा केही सोच्नु भएको छ यसलाई प्रभावकारी बनाउने विषयमा? धन्यवाद। अब यो कार्यक्रमको यसमा हामी चाहिँ पहिला खेलकुदको कुरो गरौँ। खेलकुदमा हाम्रा यहाँ चाहिँ क्लब छन्, हाम्रा युवा भाइहरू छन्, उहाँहरू वर्षमा एकचोटि चाहिँ फुटबल लिन आउँछन्, गाउँटोलका मान्छे क्रिकेटका केही सामान लिन आउँछन् र वडा स्तरीय कार्यक्रम फुटबल खेलहरू हुन्छन्। त्यसको लागि थोरै बजेट हामी वडा स्तरको लागि 50,000 रुपियाँ मात्रै छुटाएको छौँ। पैसा थोरै भए पनि पैसा नै हामीसँग थोरै छुटाएको छौँ। त्यो युवाहरूको लागि अलिक खेलकुदमा अलिक चासो लियोस् भनेर पैसा छुटाएको छौँ र त्यसले केही सपोर्ट लिन्छ नै। त्यसै गरी हामी एउटा आयुर्वेदिक व्यवस्थापनको लागि थोरै पैसा छुटाएको छौँ, 1 लाख रुपियाँ जति होला। र यो भर्खरै हामी आयुर्वेदिक एउटा स्वास्थ्य केन्द्र जस्तै साना एउटा केन्द्र यहाँ गोरीगञ्ज खजुवाछीमै पुरानै पिएचसीमा एउटा कोठा लिएर 2टा कोठा लिएर हामी व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ व्यवस्थापनमा अलिक कमजोरी छन्। व्यवस्थापनमा अब सरसफाइदेखि लिएर अरू व्यवस्थापनमा अलिक समस्या छन् र उहाँसँग बजेटको पनि समस्या देखिएको कारणले अनुमान गर्दा बजेटको समस्या देखिने कारणले गर्दा हामी 1 लाख रुपियाँ त्यसको बजेटको लागि थोरै पैसा छुटाएको छौँ। हुन त 1 लाख रुपियाँ केही हुनेवाला छैन वर्षभरिको लागि, केही सपोर्ट पाओस् भनेर। र त्यो आयुर्वेदिक स्वास्थ्य केन्द्रले गर्दा हाम्रो यहाँका जनमासमा प्रचार नभए पनि जे थोर बहुत प्रचार भए पनि यहाँ चाहिँ धेरै राम्रो सेवा दिइरहेछन्। यसो जनमासमा बुझ्दा राम्रो सेवा दिइरहेछन् भनेर यसो पाउँदा हामी 1 लाख रुपियाँ छुटाएको छौँ र पछि त्यसको लागि व्यवस्थापन अझै सोच बनाउँछौँ। अब अध्यक्षज्यू जस्तै नि मैले अघि पनि भन्न खोजेँ, जस्तै विपन्न वर्गलाई ट्युबवेल खरिदको कार्यक्रम छ, अन्य सिपमूलक तालिमका कुराहरू छन्। यस्ता विषयहरूमा चाहिँ लक्षित वर्ग अथवा सम्बन्धित वर्ग जसलाई दिने भनेर सोच बनाइएको हुन्छ उनीहरूले नै प्राप्त गर्ने गरी अनुगमनको कुरा अथवा छनौट गर्दाखेरि त्यसलाई ध्यान दिने कुराहरूको सन्दर्भमा चाहिँ के व्यवस्थापन गर्छौँ, कसरी ख्याल गर्छौँ? अब जस्तै हाम्रो विपन्न परिवारलाई ट्युबवेल वितरण जुन एउटा छ कार्यक्रम, पहिला पनि हामी कार्यक्रम गरेका थिए। तर हामी कार्यक्रम गर्दा यसो अफिसमा आउँदै दिँदै गर्दैनौँ। हाम्रा वडा सदस्यलाई टोलमा पठाउँछौँ। टोलमा गएर प्रत्येक घरतिर जानु, घरका गतिविधि हेर्ने, त्यहाँ ट्युबवेल छ छैन त्यो लिस्ट बनाएर ल्याउने। बनाएर ल्याइसकेपछि ती परिवारको आर्थिक अवस्था के छन् फेरि हामी बसेर निर्णय गर्थ्यौँ। जस्तै हामी 20 जनालाई बाँड्नु छ भने लिस्ट हामी 50 जना 60 जना आउँदै गर्दा पनि ती मध्येमा सबभन्दा कमजोर परिवार को त आर्थिकबाट कमजोर को छन् ती परिवारलाई छनौट गरेर उहाँहरूसँग माग निवेदन लिएर उहाँहरूलाई वितरण कार्यक्रम गरेका थिए र यो साल पनि त्यसरी नै कार्यक्रम गर्ने सोच बनाएका छौँ। त्यसरी अब तपाईँ सिपमूलकको विषय कुरो गर्नुभयो। सिपमूलक कार्यक्रम पहिला पनि हामी गरेका थियौँ। सिलाइ बुनाइका कार्यक्रमहरू गरेँ, मोटरसाइकल तालिमहरू गराएँ, अनि विद्युत वायरिङका गराएँ। गराउँदै जाँदा धेरै कार्यक्रम गऱ्यौँ सिपमूलकका। तर यो हाम्रो सिलाइ बुनाइको जुन कार्यक्रम छन् यसबाट मान्छेहरू जुन मान्छे तालिम गरे ती मान्छेको जीवनी स्तरले बढेको छन्। किनकि आफू सिकेर सिप पूर्णता गरेर उहाँहरू चाहिँ गाउँटोलमा साना व्यापार गरिरहेछन्, आफ्ना जीविका चलाइरहेका छन्। त्यसैले यो साल हामी के सोच बनाएको छौँ, छेउमा एउटा हाम्रो ठुलो फ्याक्ट्री छ बनिरहेछन्, 60 मोटामोटी 60-70% त्यो कम्पनीमा काम भइसकेको छ। त्यहाँ सिलाइकै काम हुन्छ र त्यो कम्पनीसँग हाम्रो एउटा एग्रिमेन्ट पनि छ। जब यो कम्पनी बस्ने बेलामा हामीसँग एग्रिमेन्ट गरेका छौँ कि हामी कम्पनी बनाइसकेपछि मेन पावर ल्याउँदा तपाईँकै वाडाका कम्पनीमा 50टा मेन पावर हामी लिने, योग्यता अनुसारले क्षमता अनुसारले सिलाइ बुनाइमा काम गर्नेलाई सिलाइ बुनाइमा लिने, कोही अरू स्टाफतिर यदि काम क्षमता छ भने स्टाफतिर पनि लिने भनेर एउटा एग्रिमेन्ट गरेका छन्। त्यसैले हामी यो सिपमूलक कार्यक्रमको लागि पैसा थोरै छुट्याएका छौँ। केही मान्छेलाई महिला हाम्रा युवाहरू विदेश जानुहुन्छन्, केही 50 जनालाई हामी तालिम गराएर 6 महिना तालिम गराएर उहाँलाई रोजगारसम्म
त्यहाँसम्म पुगाउनलाई पैसा पुगेन भने अरू विविध विषयबाट छुट्याएर पनि ती बच्चाहरूलाई, ती नानीहरूलाई, ती भाइ बहिनीहरूलाई त्यहाँसम्म पुगाउने सोचले यो कार्यक्रम सिपमूलक कार्यक्रम राखेका छौँ। भनेपछि 50 जनासम्मलाई हामी रोजगारी दिन्छौँ भनेर त्यो कम्पनीले भनेको अवस्था छ, सम्झौता नै भएको अवस्था छ। यो पनि एकदम खुसीको कुरा। अब अलिकति हामी अब लक्षित वर्गका कार्यक्रमहरू पनि सबैमा छुट्याएको छ। अब पूर्वाधार विकासमा जाउँ न। पूर्वाधार विकासमा अब वडाको बजेट अनुसारको बजेट छुट्याउनु भएको छ होइन, र लक्षित वर्गका कार्यक्रमहरू पनि वडामा हुन्छन्, हुँदै गरेकै छन्। लक्षित वर्गका कार्यक्रम पछि अब पूर्वाधार विकासमा जाउँ। पूर्वाधार विकासको सन्दर्भमा के कस्ता विषयलाई प्राथमिकतामा राखेका छौँ? एज अ होल भन्दाखेरि, समग्रमा भन्दाखेरि के कस्ता विषय चाहिँ प्राथमिकतामा परेको छ? पूर्वाधारको विषयमा कुरो गर्दा अब हामीलाई बाटो बन्छ, विकास हुन्छ, विकासको सँगसँगै विपद पनि जोडेर आउँछ। त्यसमा हेमपापको अवस्था पर्छन्, हेमपापको कार्यक्रम राखेका छौँ। त्यसै गरी विकासकै क्रममा जाँदा सडक बत्ती चाहियो, सडक बत्तीको व्यवस्थापन राखेका छौँ। त्यसै गरी अब पूर्वाधारकै कुरो गर्दा पिचको बाटो छन्, एउटा पिचको पनि बाटो राखेका छौँ, ढल समेतको बाटो पनि एउटा राखेका छौँ। त्यसै गरी वार्डकै हकमा कुरो गर्दा अब सानातिना बाटोहरू जुन बाटोमा अब ग्राभल भएका छैनन्, अधुरो केही पर्सेन्ट बाँकी थियो, त्यो पर्सेन्टलाई, त्यो बाटोलाई हामी यो साल सम्पन्न गर्ने गरी त्यो पैसा छुट्याएको छ। अब जस्तै नि सडक बत्तीको सन्दर्भमा, सडक बत्ती हामीले कति क्षेत्रमा विस्तार गरेका छौँ? यसपालिको बजेटबाट कति विस्तार गर्ने लक्ष्य राखेका छौँ? अब सडक बत्तीको हकमा अब कुरो गर्दा सडक बत्ती हाम्रो बजार एरियालाई नै फोकस गर्छन्। बजार एरियालाई सँगसँगै मूल बाटो जुन छन् दक्षिणदेखि उत्तरसम्म जोड्ने मूल बाटोलाई हामी फोकस गरेका छौँ। त्यसमा चाहिँ यो पैसाले मर्मत भएका सडक बत्तीलाई मर्मत गरेर अनि बाँकी बचेका रकमलाई पुनः अगाडि बढाउने, अपुग ठाउँहरूमा बढाउने गरी हामी यो बजेट छुट्याएका छौँ। अब अन्य विषयवस्तु छँदैछन्, सुशासन तथा संस्थागत क्षमता, विकासका लागि सञ्चार कार्यक्रम, सबै शीर्षकमा बजेट वडाले विनियोजन गरेको देखिन्छ। यद्यपि अध्यक्षज्यूले अघि पनि भन्नुभयो यसपालि वडाको सिलिङ बजेट अलिकति कम छ, त्यसकारणले त्यसैलाई मिलाएर सबैलाई पुर्याउने गरी एक किसिमले आवश्यकतालाई सम्बोधन हुने गरी वडाले बजेट विनियोजन गरेको छ। अब यो सन्दर्भमा अन्त्यमा यसपालिको बजेट कार्यक्रम लिएर जनतालाई केही भन्नु छ? 79-80 का बजेट जुन यी नागरिक र जनताबाटै नै टोलबाट आएका थिए र सबै योजना र सबै चाहनाअनुसार हामी सम्पूर्ण नागरिकलाई पुरा गर्न नसके पनि आगामी दिनमा ती योजनालाई समर्दै र भएका कार्यक्रमलाई सबैले सहयोग पुर्याएर आफ्ना टोलमा गएका योजना थोरै भए पनि ती योजनालाई नै सहयोग पुर्याउनलाई सम्पूर्ण हाम्रा वडावासी नागरिकलाई म अनुरोध गर्न चाहन्छु। र साथै यो कार्यक्रममा यो योजना छुटाउँदै जाँदा यदि कहीँ त्रुटि भएको छ भने मलाई अथवा हाम्रा कार्यालयमा आएर सुझाव दिन सम्पूर्ण राजनीतिक दल, हाम्रा नागरिक समाजका साथीहरू, बुद्धिजीवी सर्कलका साथीहरू, किसान दाजुभाइ, मजदुर दाजुभाइ सम्पूर्णले यहाँ आएर सुझाव दिनलाई म अनुरोध साथ बिदा लिन चाहन्छु। नमस्कार नमस्कार नमस्कार। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बद्रीनारायण यादवसँग योजना, बजेट तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानीपछि कार्यक्रममा अब भने आर्थिक वर्ष 2079-80 मा गौरीगञ्ज 6 मा कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 2079-80 का लागि सुरुमा आर्थिक विकास शीर्षकमा बजेट विनियोजन गरेको छ, जसमा वडाले 2,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। कृषि लक्षित कार्यक्रमका लागि 2 लाख, पशु लक्षित कार्यक्रमका लागि भनेर वडाले 50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। सामाजिक विकासतर्फ 10,55,000 रुपैयाँ यो आर्थिक वर्षका लागि वडाले विनियोजन गरेको छ। सामुदायिक
विद्यालयमा अध्ययन गरी एसई दिने विद्यार्थीलाई कम्प्युटर तालिमका निमित्त 1 लाख, विविध धार्मिक कार्यक्रमका लागि 1 लाख, विपन्न वर्गलाई ट्युबवेल खरिदका लागि 1 लाख, बजार व्यवस्थापन, खानेपानी, सरसफाइका लागि भनेर 2,50,000, त्यसैगरी वडाले खेलकुद कार्यक्रमका लागि 50,000, आयुर्वेदिक कार्यालय व्यवस्थापनका लागि 1 लाख तथा अन्य सिपमूलक तालिमका लागि भनेर 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरीगञ्ज 6ले लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गत महिला लक्षित कार्यक्रमका लागि 50,000, बालबालिका लक्षित कार्यक्रमका लागि 25,000, दलित लक्षित कार्यक्रमका लागि 25,000, आदिवासी जनजाति लक्षित कार्यक्रमका लागि 30,000, मधेसी मुस्लिम र पिछडा वर्ग लक्षित कार्यक्रमका लागि 25,000, अपाङ्गता लक्षित कार्यक्रमका लागि 25,000 तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमका लागि 25,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले पूर्वाधार विकास शीर्षकमा 20,95,000 रुपैयाँ बजेट विनियोजन गरेको छ, जस अन्तर्गत ह्युम पाइप खरिदका लागि 2,50,000, विद्युत तथा सडक बत्ती जडान एवं मर्मतका लागि 4 लाख, वडा स्तरीय मर्मत सम्हारका लागि 1 लाख, माझीथान जाने बाटो मर्मत पटवारी टोलका लागि 1 लाख, महाराज थान घेराबेरा डौवाबारीका लागि 1 लाख, श्याम महतोको घरदेखि सम्पतको घरसम्म जाने बाटो मर्मतका लागि 2 लाख, निशान्त चौधरीको घरदेखि फागुलालको घरसम्मको बाटो मर्मतका लागि 1,50,000 बजेट विनियोजन गरेको छ। सन्थाल टोलमा चर्चको लागि शौचालय देवीगञ्जका लागि 1 लाख, मेहता टोलमा महाराज थान निर्माणका लागि 1 लाख, फारूक टोलको नहरमाथि स्लाब निर्माणका लागि 50,000, हिरा काजीको घर अगाडिको महाराज थान मर्मतका लागि 50,000, रामा महतोको घर छेउको महाराज थान मर्मतका लागि 50,000, 8 मौजाको अधुरो मस्जिद निर्माणका लागि 1 लाख रुपैयाँ वडाले विनियोजन गरेको छ। भगीरथको घर पश्चिम कसकलालको घरसम्मको सडक ग्राभेलका निमित्त 3,45,000 वडाले विनियोजन गरेको छ। त्यसै गरी सुशासन तथा संस्थागत क्षमता शीर्षकमा 6 लाख रुपैयाँ विनियोजन गरेको छ, जसमा जनप्रतिनिधि तथा कर्मचारीका लागि अध्ययन अवलोकन भ्रमणका लागि 1,50,000, कार्यालय सञ्चालन तथा विविध खर्चमा 2,50,000 रुपैयाँ विनियोजन गरेको छ। विकासका लागि सञ्चार कार्यक्रमका लागि गौरीगञ्ज दर्पणका लागि 50,000, गौरीगञ्ज मिडिया प्रालीका लागि 50,000, वडा गतिविधि प्लस मिडिया नेटवर्क प्रालीका लागि 50,000 वडाले विनियोजन गरेको छ। त्यसै गरी अन्य कार्यक्रमका लागि पनि 50,000 विनियोजन गरेको छ। यसरी वडाको यो आर्थिक वर्षको बजेट 40 लाख रुपैयाँको रहेको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 को आर्थिक वर्ष 2079-80 को वडा स्तरीय योजना तथा बजेटको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने तत्कालका गतिविधिको विषयमा केन्द्रित रहेर वडा सदस्य रमकुमारी विकसँग गरिएको कुराकानी प्रस्तुत गर्ने बेला भएको छ। प्रस्तुत छ उक्त कुराकानी। अब सदस्यज्यू, यो सामाजिक सुरक्षा भत्ता नवीकरणको कुरा हरेक आर्थिक वर्षको सुरुवातमा गरिन्छ अनि नयाँ दर्ताको कुरा पनि हुन्छ। गौरीगञ्ज 6 मा सामाजिक सुरक्षा भत्ता नवीकरणको दर्ताको प्रक्रिया के भइराखेको छ? अहिलेसम्म के कति उत्साहित भएर आउनु भएको छ, नवीकरण गर्नु भएको छ, दर्ता गर्नु भएको छ? यो कार्यक्रम कहिलेसम्म सञ्चालन हुन्छ? कहिलेसम्म आएर उहाँहरूले त्यो दर्ता गर्न सक्नुहुन्छ, नवीकरण गर्न सक्नुहुन्छ? यो चाहिँ अलिकति जानकारीमूलक पनि हुन्छ, जानकारी गराइदिनु। धन्यवाद, नमस्कार। यो गौरद एफएमलाई धेरै धेरै धन्यवाद। हाम्रो ज्येष्ठ नागरिकमा चाहिँ नयाँ नवीकरण गर्न आउँदै हुनुहुन्छ। अहिलेसम्म अब साउन 1 गतेदेखि ज्येष्ठ दलित गरेर एकल गरेर 30 जनाले दर्ता गर्नुभएको छ। अनि एकजनामा चाहिँ पुरै अस्वस्थ अपाहिज उहाँले चाहिँ 1 जनाले दर्ता गर्नुभएको छ। अपाङ्गको हकमा चाहिँ नयाँको हकमा नवीकरणको चाहिँ के छ? नवीकरणकोमा चाहिँ हाम्रो यो साउन 1 गतेदेखि लागू भएकोले गरेर वार्डमा 245 जनामा अपाङ्ग, एकल, ज्येष्ठ, दलित गरेर नवीकरण गर्न 245 जना आउनु भएको छ अहिलेसम्म। कहिलेसम्म चाहिँ उहाँहरूले त्यो नवीकरण गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, त्यो पनि जानकारी गराइदिनु। धन्यवाद। यो हाम्रो असोज मसान्तसम्ममा नवीकरण गर्न आउने जारी रहेको छ। भनेपछि असोज मसान्तसम्म चाहिँ उहाँहरूले
आएर नवीकरण पनि गर्न सक्नुभयो, नयाँ दर्ता पनि गराउन सक्नुभयो सामाजिक सुरक्षा भत्ताको सन्दर्भमा। अब यो सुधारिएको चुलो वितरणको कार्यक्रम सम्पन्न भएछ। यो कार्यक्रम पालिका स्तरको कार्यक्रम, वडाका कति परिवार समेटिनु भयो यसमा? वडा नम्बर 6 का वडा नम्बर 6 कोमा चाहिँ हाम्रो 35 घर परिवारलाई वडा स्तरकै हो कार्यक्रम चाहिँ, तर 35 घरलाई वार्डमा चाहिँ हाम्रो 6 नम्बर वार्डमा 35 घर पर्नु भएको छ। त्यसमा ज्येष्ठ, एकल, असहाय, एकदम सहारा कोही नहुनु भएको, आर्थिक अवस्था कमजोर हुनुभएको उहाँहरूलाई गरेर हामीले जात जाति समेटेर 35 जना घर परिवारलाई बाँडेको छौँ। के छ त उहाँहरूको प्रतिक्रिया? त्यो प्राप्त गरेपछि पक्कै पनि जीवनमा अलिकति सहजता त आउँछ होला। यसको विशेषता के रहेछ चुलोको? उहाँहरू चाहिँ धेरै नै खुसी हुनुभएको छ। हामीलाई थोरै दाउरामा पकाउन मिल्ने, अनि अब जता लगेर पकाउँछु है म बुढी मान्छे भनेर बसेर पकाउँदा पनि मिल्ने, जहीँ लगेर उठाएर लगेर राखेर पकाउन मिल्ने। अनि हामीले बजारमा पनि समेटेको छौँ। 4 जना बजारमा व्यवसाय गरेर कचौडी पापड बेच्नेहरूलाई पनि, उहाँहरूलाई पनि त्यही चुलो, अब अहिलेको त्यो माटोको चुलो लाँदा भत्किने ओर्ने, अब उहाँहरूसँग ग्यास किन्ने अवस्था पनि नभएकोले हामीले अहिले तत्काल चाहिँ त्यही चुलो दिएर उहाँहरूले सदुपयोग गर्नु हुँदैछ। हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। गौरीगञ्ज 6 की वडा सदस्य रमकुमारी विकसँग वडाका तत्कालका गतिविधिमा केन्द्रित रहेर गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।